युके युके भन्ने बित्तिकै एकदमै सजिलो प्रोसेसिङको लागि र लगभग भिजा 99% सियर भएको कन्ट्री हो. तर 100% अथवा 99% भिजा सक्सेस हुँदा पनि पछिल्लो समयमा केही स्टुडेन्टहरू चाहिँ युकेको इमिग्रेसनबाट डिपोर्ट भएर नेपाल पनि फर्किनु भएको छ. सो त्यही कुरालाई एड्रेस गरेर चाहिँ तपाईँहरूसँग एउटा सर्ट इन्फर्मेसन भिडियो लिएर आएको छु. प्रायः स्टुडेन्टहरू यहाँबाट भिजा लगाएर युके त ट्राभल गर्नुहुन्छ, तर युकेको इमिग्रेसनमा पनि तपाईँहरूलाई केही क्वेसनहरू सोध्ने गर्दछ र त्यो क्वेसनको एन्सर तपाईँले राम्रोसँग दिन सक्नु भएन अथवा उनीहरूले मागेको एभिडेन्स तपाईँले दिन सक्नु भएन भने तपाईँहरूलाई डिपोर्ट गराउने सम्भावना एकदमै बढी हुन्छ. सो कोही पनि स्टुडेन्टहरूको युकेको भिजा लागेको छ र ट्राभल गर्दै हुनुहुन्छ भने केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ. जस्तै तपाईँहरू कुन युनिभर्सिटीमा जान लाउनु भएको छ, त्यो युनिभर्सिटीको नाम के हो, त्यो युनिभर्सिटीको एड्रेस के हो, तपाईँहरू कहाँ बस्नुहुन्छ, तपाईँहरूको फाइनेन्सियल के छ, यथावतको कुराहरू तपाईँलाई इमिग्रेसन अफिसरले सोध्ने गर्छ. र यो एन्सर तपाईँले दिन डकमकाउनु भयो भने त्यहाँनिर धेरै क्रस क्वेसन हुने गर्दछ र तपाईँहरूले उनीहरूलाई एन्सर दिन सक्नु भएन अथवा तपाईँहरू नर्भस हुनुभयो अथवा होपलेस भएर कुनै पनि क्वेसनको एन्सर दिन सक्नु भएन भने चाहिँ तपाईँहरूलाई त्यहाँबाट डिपोर्ट गर्ने सम्भावना धेरै छ. सो यस्तै कुराहरूको जानकारी लिन अथवा इमिग्रेसनमा कसरी ट्याकल गर्ने कुराहरूको थप जानकारी लिन मन छ भने चाहिँ केआइसी आउनु होला. युके भनेकै केआइसी.